राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार, म धीरज बस्नेत। समाचारको गर्भमा विवरण मात्र होइन, कारण र निवारणको बाटो पनि हुन्छ। पर्दामा देखिने र छेकिने खोजीको खबर उद्घाटन गर्न तम तयार बाइलाइन। दर्शक वृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीकै भाषामा यो सरकार चुनावी सरकार हो। अर्थात् काम चलाउ अवस्थामा पुगेको यो सरकारले सामान्य प्रशासनिक बाहेक अन्य निर्णय गर्न पाउँदैन। तर प्रधानमन्त्री ओली यी सबै कुरालाई बेमतलब गर्दै पुरै हुकुमी शैलीमा मन्त्री फाल्ने र नियुक्त गर्ने काम गरिरहेका छन्, जसले संसदमा विश्वासको मत लिँदा जम्मा 93 भोट पाएर पदच्युत भयो। उही 2/3 सरकार चलाए झैं रवाफ देखाइरहेको छ। शुक्रबार एकैपटक 12 जना मन्त्री फालेर 13 जनालाई नियुक्त गर्दै उनले थप रवाफ देखाए। अझै मन्त्री थप्ने उनको तयारी छ। तर विडम्बना, ओलीले फालेका मन्त्री जति विवादास्पद थिए, भित्र्याएका मन्त्रीहरू त्योभन्दा बढी विवादास्पद छन्। ओलीले अक्सर तिनैलाई मौका दिएका छन् जो काण्डै काण्डमा मुछिएका थिए। मन्त्रीमण्डल यसरी हेरफेर गरेका छन् मानौ तिमी टन्न भयौ, अब अर्कोलाई पालो देऊ भने जसरी। आज हामी कार्यक्रममा काम चलाउ प्रधानमन्त्री ओलीले कस्ता मन्त्री भित्र्याए र कस्तालाई विदा गरे, विवादास्पद मन्त्रीहरूको काण्ड खोतल्नेछौँ। कार्यक्रमको सुरुमा भने भित्रिएका मन्त्रीहरू को कस्ता छन् तो देखाउँदैछौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो 3 वर्ष 4 महिनाको अवधिमा 18 पटक मन्त्री परिषद फेरबदल गरे। अहिलेसम्म 59 जना मन्त्रीहरू फेरिएका छन्। यो अवधिमा ओली 2 पटक प्रधानमन्त्री समेत बने। झन्डै 2/3 बहुमत सहितको शक्तिशाली प्रधानमन्त्री बनेका ओलीले 3 वर्षमा संसदमा विश्वासको मत समेत पाउन सकेन भने उनले बनाएका मन्त्रीहरूले समेत खासै उल्लेख्य काम गर्न नसकेको त कति मन्त्रीहरू विवादित भएर राजीनामा दिनुपर्ने अवस्थामा समेत पुगेका थिए। अहिले दोस्रो पटक संसद विघटन गरिसकेपछि पनि स्वतः काम चलाउ सरकारका प्रधानमन्त्री रहेका ओलीले गत शुक्रबार पुनः 18औं पटक मन्त्री परिषद पुनर्गठन गरेका छन्। जनता समाजवादी पार्टीको महन्त ठाकुर र राजेन्द्र महतो समूहका 10 जनालाई समेट्दै नयाँ मन्त्री परिषद पुनर्गठन गरेका थिए। प्रधानमन्त्री ओली नेतृत्वको सरकारमा रहेका नयाँ तथा पुराना मन्त्रीहरूलाई हेर्ने हो भने यसअघिदेखि नै विभिन्न विषयमा विवादित र आलोचित रहँदै आएका अनुहारहरू छन्। को मन्त्री कस्ता? राजेन्द्र महतो। राजेन्द्र महतो तिनै व्यक्ति हुन् जो वर्षौंदेखि नागरिकताको विषयमा विवादित रहँदै आएका व्यक्ति हुन्। महत्वको नागरिकता विवादका विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेत हात हालेर छाडेको विषय थियो। 2068 सालमा अख्तियारले गृह मन्त्रालयले महत्वको नागरिकता सम्बन्धमा पत्राचार गरेको थियो। जानकारहरूका अनुसार राजेन्द्र महतोले 2027-28 सालतिर नेपाली नागरिकता लिएका हुन्। महतोका पिता नेपाल आएको केही वर्षमै बाबु छोराले एकैपटक नागरिकता लिएको बताउँदै आएको छ। 2072 साल असोज 3 मा नेपालको संविधान जारी भएपछि महतो सशक्त विरोधमा उत्रिए। संविधानले मधेसीमाथि विभेद गरेको भन्दै तराईका थुप्रै जिल्लामा आन्दोलन गर्ने मध्येका एक थिए राजेन्द्र महतो। विरोधका क्रममा उनले संविधान नै जलाएका थिए। राजनीतिमा नैतिकता नहुने विषयको राम्रो उदाहरण बनेका ओली क्याबिनेट उपप्रधानमन्त्री बनेर महतो अर्को उदाहरण बनेका छन्। पटक पटक भारतीय दूतावास गइरहने उनीमाथि भारतबाट परिचालित भन्ने आरोप पनि लाग्ने गरेको छ। उनले केही वर्ष अघि अब कहिल्यै मन्त्री नबन्ने घोषणा गरेका थिए। तर ठेकेदार हुँदै विगतमा पटक पटक मन्त्री बनेका महतो यसपटक उप प्रधानमन्त्रीको हैसियतमा ओली नेतृत्वको क्याबिनेटमा प्रवेश गरेका छन्। शरद सिंह भण्डारी। अहिले ओली नेतृत्वको सरकारमा ऊर्जा मन्त्री बनेका शरद सिंह भण्डारी पनि विवाद रहित पात्र भने होइनन्। 2068 सालमा तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई नेतृत्वको सरकारमा रक्षा मन्त्री रहेका भण्डारीले तराई टुक्रिन सक्छ भन्ने अभिव्यक्ति दिएका कारण पद मुक्त भएका थिए। उक्त समय मन्त्री भण्डारीको चौतर्फी विरोध भएको थियो भने संसदमा समेत उनको अभिव्यक्तिलाई लिएर राजीनामाको माग गर्दै पटक पटक संसद बैठक समेत अवरुद्ध भएको थियो। तिनै भण्डारी अहिले ओली नेतृत्वको सरकारमा ऊर्जा मन्त्री बनेका छन्। रघुवीर महासेठ। यस्तै उप प्रधानमन्त्री एवं परराष्ट्र मन्त्री बनेका रघुवीर महासेठ त कर्मचारी स्वरूपमा विवादित पात्र हुन्।
उनी यसअघि पनि ओलीको क्याबिनेटमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री थिए। 2075 जेठमा महासडले यातायात व्यवस्था विभागमा प्रभावकारी भूमिका निर्वाह गरिरहेका महानिर्देशक रहेका रूपनारायण भट्टराईलाई मन्त्रालय तानेका थिए। सार्वजनिक बसको सिन्डिकेटको जालो तोड्न प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रामबहादुर थापाको योजनालाई कडाइका साथ कार्यान्वयन गरेका महानिर्देशक भट्टराईलाई मन्त्रालय तानेर महासेठ विवादित बनेका थिए। महासडले बीपी हाइवेमा मापदण्ड विपरीत ठूला सवारी सञ्चालनको अनुमति समेत दिएका थिए। उनले यातायात व्यवस्था विभाग मार्फत सो सडकमा मापदण्ड विपरीतका ठूला बस सेवा सञ्चालन गर्न निर्देशन दिएका थिए। उनले सडकको क्षमता र संरचना नहेरी निर्णय गरेको भन्दै यसप्रति व्यापक आलोचना मात्रै भएन, सर्वोच्च अदालतमा मुद्दा समेत दायर भएको थियो। ठेकेदारका पक्षमा काम गर्न रुचाउने महासेठको तत्कालीन गृहमन्त्री रामबहादुर थापासँग समेत विवाद भएको थियो। शेरबहादुर तामाङ ओलीले नयाँ भित्राइएका विवादित मन्त्रीहरूमध्ये शेरबहादुर तामाङ पनि एक हो। यसअघि ओलीकै क्याबिनेटमा कानुन मन्त्री रहेका शेरबहादुर तामाङ विवादमा तानिएर राजीनामा दिएका पात्र हुन्। बङ्गलादेशमा एमबीबीएस पढ्न जाने छात्रले सर्टिफिकेट पाउन आफूलाई सुम्पनु पर्ने अभिव्यक्ति दिएपछि तामाङको चौतर्फी आलोचना भएको थियो। सोही अभिव्यक्तिका कारण 2075 साउन 8 गते राजीनामा दिनु परेको थियो। प्रदेश 1 की सांसद उषाकला राईका पति तामाङ दम्पतिमाथि पदीय स्वार्थका लागि पार्टीभित्र गुट परिवर्तन गरिरहेको आरोप छ। रेणुका गुरुङ टोखा नगरपालिकाको उपप्रमुखका लागि भएको निर्वाचनमा 79 मत प्राप्त गरेकी रेणुका गुरुङ मन्त्री बनेकी छिन्। निर्वाचन आयोगको तथ्याङ्क अनुसार उपप्रमुख पदमा 79 मत प्राप्त गरेकी उनलाई प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार महिला बालबालिका तथा ज्येष्ठ नागरिक राज्य मन्त्रीको जिम्मेवारी दिएका छन्। महन्त ठाकुर पक्षीय जनता समाजवादी पार्टीको सिफारिसमा ओलीले उनलाई राज्य मन्त्री बनाएका हुन्। जसपामा अध्यक्ष उपेन्द्र यादव पक्षकी गुरुङले पछिल्लो समय अर्का अध्यक्ष महन्त ठाकुरलाई सघाएकी थिइन्। ठाकुरलाई सघाएपछि उनले मन्त्री पद हात पारेकी हुन्। गुरुङ सहित 6 जना सांसदले फोरम फुटाउन लागेपछि रातारात राष्ट्रिय जनता पार्टी बीच एकता गरी जनता समाजवादी पार्टी बनाइएको थियो। यी त भए हाल प्रधानमन्त्री ओली नेतृत्वको काम चलाउ सरकारमा रहेका मन्त्रीहरू र उनीहरूको पृष्ठभूमि। हाल रहेका अन्य पुराना र थपिएका अन्य पात्रहरू पनि कोही अभिव्यक्तिकै कारण विवादमा तानेका व्यक्तिहरू छन् भने कतिपय मुद्दा मामिलामा परेका व्यक्तिहरू समेत मन्त्री रहेका छन्। पहिलो कुरा, काम चलाउ प्रधानमन्त्रीले मन्त्रीमण्डल हेरफेर नै गर्न पाउँदैनन्। तर बल मिच्याइ गरेर मन्त्री फेरेका ओलीले केवल विवादै विवादमा फसेकालाई भित्र्याएका छन्। त्यसो त उनको मन्त्री परिषदमा रहेका यसअघिका मन्त्रीहरू पनि कम विवादित थिएनन्। ओली सरकारमा रहेका को मन्त्री के काण्डमा फसे त्यो देखाउने छौं, तर एकैछिनको विश्रामपछि। दर्शक वृन्द, आज हामी बाई लाइनमा काम चलाउ प्रधानमन्त्री ओलीले कस्ता मन्त्री भित्र्याए र विदा भएका मन्त्री के काण्डमा मुछिएका थिए त्यो देखाइरहेका छौं। ओली नेतृत्वको सरकारमा रहेका 1-2 बाहेक अधिकांश मन्त्री विवादै विवादमा फसेका छन्। कमाउन आए जसरी आफ्नो धन्दामा सक्रिय भएको आरोप लागेका छन्। विदा भएका 1 दर्जन मन्त्री मध्ये आधा दर्जन मन्त्री यस्तै विवादको चङ्गुलमा फसेका पात्रहरू छन्। कुन मन्त्री के काण्डमा फसे र कस्ता कस्ता विवाद उठे त्यो देखाउँदैछौं अबको क्रममा। प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार जनता समाजवादी पार्टीको महन्त ठाकुर पक्षका 10 नेतालाई समेत समावेश गर्दै मन्त्री परिषद हेरफेर गरे। ओली नेतृत्वको मन्त्री परिषद पुनर्गठन हुँदा 1 उपप्रधानमन्त्री, 9 मन्त्री र 3 राज्य मन्त्री गरी 13 जना मन्त्री विदा भए। विश्वासको मत लिन नसकेर काम चलाउ बनिराखेका ओलीले संसद विघटन गरेर अध्यादेश मार्फत बजेट ल्याए र लगत्तै मन्त्री परिषदको रोचक हेरफेर गरे। किनभने मन्त्री परिषद हेरफेरमा विदाई र स्वागत हुने केही मन्त्री विवादमा घेरिएका छन्। विवादितलाई विदाई गरेर ओलीले विवादितलाई नै क्याबिनेटमा स्वागत गरेका छन्। ओलीले विवादित छविका उपप्रधानमन्त्री ईश्वर पोखरेल, वन तथा वातावरण मन्त्री प्रेम बहादुर आले, पर्यटन मन्त्री भानुभक्त ढकाल र सञ्चार मन्त्री पार्वत गुरुङ हटाएका छन्। कुन मन्त्री के विवादमा मुछिएका थिए? भानुभक्त ढकाल
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री रहेका बेला भानुभक्त ढकाललाई स्वास्थ्य सामग्री खरिद प्रक्रियाले विवादित बनाएको थियो। कमिसनको चक्करमा ओम्नी ग्रुपलाई स्वास्थ्य सामग्री खरिदको जिम्मा दिएको भन्दै उनको चौतर्फी विरोध भयो। पत्रकारले सोधेको एउटा प्रश्नको जवाफमा घरमा पाहुना आएका छन्, मलाई हतार छ भनेपछि ढकालको आलोचना उहात्तै बढेको थियो। कमिसनका लागि ओम्नी नामक निजी कम्पनीलाई पोस्ने गरी स्वास्थ्य सामग्री खरिदको जिम्मेवारी दिएको आरोप पोखरेल र ढकालमाथि छ। प्रेम आले वन तथा वातावरण मन्त्री प्रेम बहादुर आले पनि विवाद रहित भने रहेनन्। उनीमाथि आफ्नै पार्टीका नेताहरूले काठ तस्करीको आरोप लगाउँदै आएका छन्। वन मन्त्री रहँदा उनले अक्सिजनको सिलिन्डरमा आफ्नो फोटो टाँसेपछि सामाजिक सञ्जालमा चर्को आलोचना खेप्नु परेको थियो। यसपछि उनले दिएको अभिव्यक्तिले पनि आलोचना कम गर्न सकेन। आले विवादित मात्रै भएनन्, हाँसोको पात्र समेत बनेका थिए। रुखबाट हामीले कार्बन डाइअक्साइड पाउँछौँ, जुन रुखलाई हामीले अक्सिजन दिन्छौँ त्यही रुख रहेन भने के हुन्छ हालत, मन्त्री आलेले सार्वजनिक कार्यक्रममा भनेका थिए। सरकार र प्रधानमन्त्रीको प्रशंसा गर्ने क्रममा अहिलेको सरकार जनउत्तरदायी सरकार हो भन्ने लागेको भए त्यो भ्रम हुन समेत भन्न भएका थिए। जनताको सरकार हो, यो कुनै जनताप्रति उत्तरदायी भएको सरकार हो भन्ने लाग्छ भने त्यो तपाईहरूको ठूलो भूल हुनेछ, उनले भनेका थिए। उनले आफूलाई अर्बौं रुपैयाँ घुसको प्रस्ताव आएको भन्दै विवादास्पद अभिव्यक्ति पनि दिएका थिए। पार्वत गुरुङ ओली क्याबिनेटबाट बहिर्गमनमा परेका अर्का मन्त्री हुन् सञ्चार मन्त्री पार्वत गुरुङ। उनी पनि विवादित छविका मन्त्री हुन्। उनीमाथि लागेको कर्तव्य ज्यान उद्योगको मुद्दा अहिले पनि अदालतमा विचाराधीन छ। गत स्थानीय तह निर्वाचनका बेला एक व्यक्तिमाथि ज्यान मार्ने उद्देश्यले सांघातिक आक्रमण गरेको भन्दै उनीमाथि मुद्दा दायर भएको थियो। गुरुङ विरुद्ध दोलखाका विरोधोज खड्काले जाहेरी दिएका थिए। गुरुङ सहित 7 जना विरुद्ध 29 गते वैशाख 2076 मा काठमाडौँ जिल्ला अदालतमा कर्तव्य ज्यान मुद्दा दायर भएको थियो। 74 वैशाखमा भएको स्थानीय निर्वाचनमा खड्कामाथि काठमाडौँमा आक्रमण भएको थियो। त्यसमा गुरुङको पनि संलग्नता भएको आरोप लाग्दै आएको छ। को हुन् विदायी भएका 13 मन्त्री? शुक्रबारको मन्त्री परिषद हेरफेरबाट एमाले महासचिव ईश्वर पोखरेल सहित 9 मन्त्री र 3 राज्य मन्त्री बाहिरिएका हुन्। परराष्ट्र मन्त्री प्रदीप गेवाली, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठी, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकाल, कृषि तथा पशुपन्छी विकास मन्त्री पद्मकुमारी अर्याल, सञ्चार मन्त्री पार्वत गुरुङ र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री डाक्टर शिवमाया तुम्बा हाम्फे विदा भएका छन्। यस्तै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री गणेश ठगुन्ना, वन तथा वातावरण मन्त्री प्रेम बहादुर आले र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री जुली कुमारी महतो पनि विदा भएका छन्। स्वास्थ्य राज्य मन्त्री नवराज राउत, शहरी विकास राज्य मन्त्री रामवीर मानन्धर र उद्योग राज्य मन्त्री विमला विक पनि सरकारबाट विदा भएका छन्। दर्शक वृन्द, आज हामी बाइलाइनमा काम चलाउ प्रधानमन्त्री ओलीले कस्ता मन्त्री भित्र्याए र कस्ता मन्त्रीहरू विदा भए तो देखाइरहेका छौँ। हामीले विदा भएका मन्त्रीहरूको काण्ड र नाम देखाउँदा निवर्तमान उप प्रधानमन्त्री ईश्वर पोखरेलको नाम छुटायौँ। कारण उनलाई अरूसँग समेटेर थोरै स्पेस दिएर पुग्नेवाला थिएन, किनकि ओली सरकारमा 3 वर्ष 3 महिना राज गरेका पोखरेलले काण्डै काण्ड मच्चाए। स्वास्थ्य सामग्री खरिदमा अनियमिततादेखि यति होल्डिङ्सलाई सरकारी सम्पत्ति सुम्पिने कामसम्ममा उनको ठूलो सक्रियता थियो। सीसीएमसीका नाममा उनले देखाएको दादागिरी स्वयं उनका सहकर्मी मन्त्रीहरूले भुल्न सकेका छैनन्। सत्तामा पुगेपछि सधैँ विवादमा फस्ने गरेका ईश्वर पोखरेल यस कार्यकालमा विवादमा मात्रै फसेनन्, विवादै विवादका कारण मन्त्रीबाटै हात धुन बाध्य भए। जनस्तरमै उनको आलोचना हुन थालेपछि र सेनाले समेत असन्तुष्टि पोखेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले उनलाई 2077 असोज 28 गते रक्षा मन्त्रीबाट हटाए। त्यसपछि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय हेर्ने जिम्मेवारी दिए। पोखरेलको शैलीबाट सन्तुष्ट हुन नसकेका ओलीले रक्षा मन्त्रालयको जिम्मेवारी खोसेको 8 महिना नबित्दै मन्त्री परिषदबाटै निकालेका छन्।
ओली सरकारमा 3 वर्ष 3 महिना बिताएका पोखरेल सधैँ जसो विवादमा मुच्छिरहे। प्रधानमन्त्री अस्वस्थ रहेका बेला सीसीएमसी प्रमुख बनेर गरेको मनोमानी, स्वास्थ्य सामग्री खरिदमा भएको घोटाला, सेना मार्फत सिधै स्वास्थ्य सामग्री किनाएर सेनालाई विवादित बनाएको, फास्ट ट्र्याक लगायतका सेनाका काममा सहयोग गर्ने भन्दा दखल पुर्याएको, सम्धिलाई राष्ट्रिय वाणिज्य बैङ्कमा नियुक्ति गरेको लगायत दर्जनौं विवाद र काण्डमा उनी यसपटक मुच्छिए। यसअघि 2061 सालमा पहिलो पटक मन्त्री हुँदा पनि उनी यस्ता अनेकन प्रकरणमा जोडिएका थिए। पोखरेल यसपटक त्यस बेलाबाट आलोचित हुन सुरु गरेका हुन् जब नेपाल ट्रस्ट सञ्चालक समितिको अध्यक्षमा नियुक्त भए। गृहमन्त्रीलाई हटाएर प्रधानमन्त्री ओलीले तत्कालीन रक्षा मन्त्री पोखरेललाई ट्रस्टको अध्यक्षमा नियुक्त गरेका थिए। उनी नियुक्त भएसँगै नेपाल ट्रस्ट सञ्चालक समितिका सदस्यहरूमा पनि आफू अनुकूल परिवर्तन गरे। त्यसपछि कानुनी व्यवस्था आफू अनुकूल बनाएर पोखरेलले गोकर्ण फरेस्ट रिसोर्टको सम्झौता म्याद सकिनु 6 वर्ष अघि नै 25 वर्षका लागि म्याद थपिदिए। गोकर्ण फरेस्ट रिसोर्ट, त्यहाँ रहेको गल्फ कोर्स र जङ्गल क्षेत्र अति सस्तो दरमा फेरि यति होल्डिङ्स प्रणालीलाई दिइएको थियो, जसको जनस्तरबाट चर्को आलोचना भयो। पोखरेल कोरोना महामारी सुरु भएपछि झनै बढी आलोचित भए। कोभिड-19 रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समन्वय समितिको प्रमुख बनेका पोखरेलले स्वास्थ्य सामग्री खरिद गर्ने जिम्मा सिधै ओम्नीलाई दिए, जसले ल्याएको सामग्रीको गुणस्तर र मूल्यमा प्रश्न उठेपछि उनले सेनालाई प्रयोग गरेर स्वास्थ्य सामग्री ल्याउन लगाए, जुन प्रचलित मूल्यभन्दा दोब्बर तेब्बर बढी भएको सार्वजनिक भयो। सेना मार्फत अनियमितता गर्न खोजेको भन्दै प्रश्न उठ्यो। सेना व्यापारी बनेको भन्दै उसको छविमाथि नै धब्बा लाग्यो। पछिल्लो पटक पोखरेलले आफ्नै सम्धी उपेन्द्र कोइरालालाई राष्ट्रिय वाणिज्य बैङ्कको अध्यक्ष नियुक्त गर्ने भएसँगै पोखरेललाई सामाजिक सञ्जाल प्रयोगकर्ता र नेकपाकै कार्यकर्ताले जबजसँग तुलना गर्दै उनको धज्जी उडाए। उनले सत्तामा हुँदा पैसा बाहेक अरू केही नदेखेको भन्दै धेरैले आलोचना गरे। पोखरेललाई मन्त्री परिषदबाटै किन निकाले ओलीले? 2074 फागुन 3 गते केपी शर्मा ओलीको नेतृत्वमा सरकार गठन भएपछि सके अर्थ नभए परराष्ट्र मन्त्री बन्ने दौडमा थिए पोखरेल, तर उनको त्यो इच्छा पूरा भएन। प्रधानमन्त्री ओलीले उनलाई खासै ठुलो काम नपर्ने र भूमिका नदेखिने रक्षा मन्त्रालयको जिम्मेवारी दिए। त्यसपछि पनि क्रमशः उनको भूमिका खुम्च्याउन लागि परेका ओलीले 2077 असोज 28 गते रक्षा मन्त्रीबाटै हटाइदिए। त्यसपछि ओलीले उनलाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय हेर्ने जिम्मेवारी दिए। सीसीएमसी प्रमुख समेत रहेका पोखरेललाई त्यो जिम्मेवारीबाट समेत ओलीले जेठ 10 गते हटाए। अन्ततः उनले जेठ 21 गते मन्त्री परिषदबाटै निकालेका छन्। पोखरेलको जिम्मेवारी निरन्तर खोज्दै आएका ओलीले मन्त्री परिषदबाटै किन निकाले? एमालेका नेता समेत रहेका पोखरेलका सहयात्री युवराज गेवाली भन्छन्, पोखरेलबाट खतरा देखेपछि ओलीले उनको भूमिका खुम्च्याउने र कमजोर बनाउने प्रयास गरेका हुन्। केपीले आर्थिक कारणभन्दा चाहिँ आफ्नो विकल्पको रूपमा चाहिँ आउन थाल्यो भनेर नै उहाँलाई किनारा लगाउन खोज्नु भएको हो। अब अहिले त भन्दाखेरि पार्टी निर्माणको लागि भनेर चाहिँ बाहिर भन्ने होला, भन्ने नि होला, भन्छन् त्यही पनि भन्छन् होला, पार्टी बनाउनु पर्यो, पार्टी काम गर्नु पर्यो भन्ने भन्छन् होला। तर मलाई के लाग्छ भन्दाखेरि वास्तवमा आफ्नो विकल्पको रूपमा चाहिँ देखा परेको हुनाले चाहिँ क्रमशः उहाँलाई साइड लगाउने योजना केपी आफै आउने, फेरि पनि केपी आफै प्रधानमन्त्री आफै अध्यक्ष हुन चाहनुहुन्छ कि बाँकी सम्बन्ध चाहिँ उहाँले छोड्नुहुन्न। ईश्वर पोखरेलले आफूलाई ओली बराबरको हैसियत भएको नेताको रूपमा लिन्थे। उनी आगामी महाधिवेशनबाट आफैले पार्टीको नेतृत्व लिने बताउँदै आएका थिए। तर ओलीले माओवादी केन्द्रसँग मिलेर पार्टी एकता गर्दाबाटै एमालेबाट निर्वाचित भएका महासचिव पोखरेललाई पाखा लगाउन सुरु गरेका हुन्। उनले पोखरेललाई पाखा लगाएर उपमहासचिव विष्णु पौडेललाई तत्कालीन नेकपाको महासचिव बनाएका थिए। मन्त्री परिषदमा पनि ओलीले पोखरेलको ठाउँमा पौडेललाई उप प्रधानमन्त्री बनाएका छन्। यसबाट ओली आफ्नो उत्तराधिकारीका रूपमा पार्टीमा पौडेललाई अघि सार्ने तयारीमा छन् भनेर बुझ्न गाह्रो नहुने राजनीतिक विश्लेषकहरू बताउँछन्। हो, ईश्वर पोखरेलले जनताको पक्षमा कम, आफ्नो मान्छेका पक्ष र पैसावालाको पक्षमा ज्यादा काम गरेको आरोप छ। त्यसो त पोखरेललाई यो आरोपका आधारमा ओलीले निकालेका होइनन्। आफ्नै पद खतरामा पर्ने देखेपछि ओलीले पोखरेललाई
पाखा लगाएका हुन्। ओली पछि मै हुँ भन्ने पोखरेललाई पार्टीदेखि मन्त्री परिषदसम्ममा पाखा लगाएर ओलीले विष्णु पौडेललाई आफ्नो उत्तराधिकारी बनाउन खोजिरहेका छन्। हौस् त, आजलाई भित्रिएका र विदा भएका विवादित मन्त्रीहरूको काण्डको प्रसङ्ग यति नै। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचारको मूलधार बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। नमस्कार।